साथीहरू नमस्कार बाटोघाटोमा अर्थात् तपाईँहरूसँग भेट हुँदाखेरि तपाईँहरूले सरकारी कार्यालयमा जाँदा अनलाइन घटना गर्दाखेरि आफूले दुःख पाएको अर्थात् जन्मदर्ता मृत्युदर्ता बसाइसराई दर्ता जस्ता घटनाहरू साथै सम्बन्ध विच्छेद दर्ता अर्थात् जे जस्ता अनलाइन घटना सम्बन्धी कामहरू रहेका छन् ती कामहरू गराउनका लागि सरकारी कार्यालयमा जाँदा सरकारी कार्यालयका कर्मचारीहरूले अनलाइन घटना दर्ता गरेर आउनुहोस् भनेर भनेको तर आफूले उक्त घटना दर्ता गर्न नजानेर दुःख पाएको तथा आफ्नो टाइम लस भएको भन्ने जस्ता गुनासोहरू गरेर मसँग धेरै आउनुभएको थियो र उक्त साथीहरूको समस्यालाई समाधान गर्दै अर्थात् त्यस कसरी अब घटना दर्ता आफैले गर्ने त भन्ने सम्बन्ध सम्बन्धी कुराहरू सिकाउनका लागि म आज तपाईँहरू सामु एउटा भिडियो लिएर आएको छु यो भिडियोमा मैले तपाईँलाई अनलाइन घटना दर्ता गर्नका लागि विवाह दर्ता जन्मदर्ता मृत्यु दर्ता विवाह दर्ता सम्बन्ध विच्छेद विच्छेदर्ता अनि बसाइसराइ दर्ता घटना गर्नका लागि कसरी टोकन भर्ने तपाईँ आफै कसरी टोकन भर्न सक्नुहुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु सबैभन्दा पहिला त एउटा कुरा के बुझ्नुहोस् भने या जन्म दर्ता गर्नुहोस् या मृत्यु दर्ता गर्नुहोस् या विवाह दर्ता गर्नुहोस् या जे जेसुकै गर्नुहोस् जुनसुकै घटना दर्ताका लागि गर्नुहोस् तपाईँले भर्ने टोकन भनेको जन्म जन्मदर्ताको नै हो अर्थात् तपाईँले भर्ने टोकन भनेको एउटै हो जन्म दर्ता गर्नका लागि भर्ने टोकन छुट्टै र मृत्यु दर्ता गर्नका लागि भर्ने टोकन छुट्टै होइन या जन्म दर्ता गर्नुहोस् या मृत्यु दर्ता गर्नुहोस् या विवाह दर्ता गर्नुहोस् सम्बन्ध विशेष घटना दर्ता गर्नुहोस् जेसुकै घटना दर्ता गर्नुहोस् तपाईँले भर्ने टोकन एउटै हो र यो टोकन भर्नका लागि तपाईँले कसरी कसरी गर्ने मोबाइलमा कसरी गर्ने कम्प्युटरमा कसरी गर्ने म आज प्रष्ट रूपमा बताउन गइरहेको छु र सब तपाईँले अनि अर्को कुरा के छ भने यो भिडियो कृपया स्किप नगरिकन मैले स्टेप बाई स्टेप सिकाउन गइरहेको छु तपाईँले पनि स्टेप बाई स्टेप हेर्नुहोला र राम्ररी हेरिसकेपछि तपाईँ आफै गर्नुहोला एकदम सजिलो छ सजिलैसँग हुन्छ कुनै साइबरमा जान आवश्यक छैन कोही अरूलाई बोलाउनु पर्ने आवश्यक छैन तपाईँ फेसबुक चलाउन जान्नुहुन्छ <coughs> तपाईँ फेसबुक चलाउन जान्नुहुन्छ तपाईँ मोबाइल चलाउन जान्नुहुन्छ भने तपाईँ घटना दर्ता गर्न पनि सक्नुहुन्छ तपाईँ सक्षम हुनुहुन्छ र घटना दर्ता गर्नका लागि मैले स्टेप बाई स्टेप कसरी गर्ने भन्ने भिडियो राखेको छु कृपया किर कृपया स्किप नगरी हेर्नुहोला र यदि गर्दा गर्दै कुनै समस्या आयो भने तल कमेन्ट बक्समा लेख्नुहोला म तपाईँलाई त्यसको समाधान दिनेछु र अब जाउँ कम्प्युटरबाट कसरी गर्ने सबैभन्दा पहिला मैले तपाईँलाई कम्प्युटरबाट घटना दर्ता कसरी गर्ने सिकाउनेछु त्यसपछि मोबाइलबाट सिकाउनेछु र यति सिकिसकेपछि तपाईँ कम्प्युटर छ घरमा कम्प्युटरबाट गर्नुहोस् अथवा मोबाइल छ भने मोबाइलबाट गर्नुहोस् तपाईँले घटना दर्ताका लागि अनलाइन टोकन भर्न सक्नुहुनेछ ल अब यति भन्दै म गएँ तपाईँलाई कम्प्युटर स्क्रिनतिर कम्प्युटरको पिसीको स्क्रिन देखाइरहेको छु यसमा तपाईँ मोजिल्ला फायरफक्स यहाँ देखाइरहेको छ त्यसमा तपाईँले क्लिक गर्नुहोस् अथवा मोजिल्ला फायरफक्स यदि छैन भने तपाईँ पहिला डाउनलोड गर्नुहोस् त्यसपछि क्लिक गर्नुहोस् अथवा तपाईँसँग फायरफक्स छैन भने तपाईँले गुगल क्रोमबाट पनि गर्न सक्नुहुनेछ मैले यहाँ चाहिँ फायरफक्सबाट नै तपाईँलाई सिकाउँदैछु मैले यसमा ओपन गरेँ सबैभन्दा पहिला यो तपाईँ पनि ओपन गर्नुहोस् त्यसपछि म तपाईँलाई सिकाउन गइरहेको छु सबैभन्दा पहिला यहाँ डब्लु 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 त्यसको टोकन भर्नका लागि त्यसको डब्लु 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 डट डिओएनआइडिसिआर डट जिओभी डट एनपी हान्नुहोस् डट डिओएनआइडिसिआर डट जिओभी डट एनपीमा क्लिक गर्नुहोला यति क्लिक गरिसकेपछि यो साइट खुल्नेछ सबैभन्दा फर्स्ट नम्बरमा देखाएको डिपार्टमेन्ट अफ नेसनल आइडी एन्ड सिभिल रेजिस्ट्रेसन लेखेको छ त्यसमा क्लिक गर्नु होला खुल्दैछ खुल्नु एकछिन समय लागेको छ र त्यसपछि यस्तो देखिनेछ र त्यसपछि तपाईँले सबैभन्दा तल यस्तो खुल्नेछ यसपछि तपाईँले यहाँ रहेको अनलाइन घटना दर्ता निवेदन यसमा क्लिक गर्नुहोला अनि घटना दर्ताको लागि यहाँ थिच्नुहोस् लेखेको छ यसमा क्लिक गर्नुहोस् र पेज खोलिसकेको छ र अब मैले यहाँ तपाईँलाई बहादुर थापा नामको एउटा जन्म दर्ताका लागि टोकन भरेर तपाईँलाई देखाउँछु तपाईँ पनि कर्मैसँग कुनै पनि स्टेप स्किप नगरिकन राम्ररी हेर्नु होला किनभने स्किप गर्दा पछि तपाईँले मेरो सर यस्तो बनेन भनेर भन्न बने सक्नुहुन्छ त्यो कुरालाई मध्यनजर गर्दै म लेख्दै गएँ तपाईँ पनि तपाईँ पनि पहिला यस्तै गरी हेर्नुहोस् अनि ट्राई गर्नुहोला अनि अनलाइन घटना दर्ताको लागि टोकन बनिहाल्छ मैले सबैभन्दा पहिला अहिले यहाँ जन्म दर्ताका लागि गरिरहेको छु र यो सिद्धिसकेपछि म तपाईँलाई विवाह दर्ताका लागि सम्बन्ध विच्छेदका लागि अथवा बसेसराई दर्ताका लागि मृत्यु दर्ताका लागि स जेसुकै जुनसुकै दर्ताको घटना होस् त्यसको सबैको लागि टोकन भर्ने तरिका सिकाउँछु अहिले म गएँ रामबहादुर थापा नामको भर्न राम बहादुर थापा अनि यसको लागि कुन फन्डले काम गर्छ भन्नुहुन्छ भने रोमनाइज फन्डले काम गरेको हुन्छ अनि नाम अङ्ग्रेजीमा भनेको छ राम बहादुर थापा अब जन्म मिति भनेको छ जन्ममिति मैले यसमा ल 2077 साल आज भन्दा केही दिन अगाडिकै के राखौँ जिरो छ जिरो एक छ महिना एक गतेको राखेँ मैले यो अन्दाजमै राखेको हो तपाईँले आफ्नो भएकै कुरा लेख्नु होला अनि अर्को कुरा यहाँ भएका सबै यिनी जति खाली ठाउँ छ यिनी सबै भर्नु पर्छ कि पर्दैन भनेर पनि साथीहरूले सोध्नुहुन्छ त्यसमा यदि तपाईँलाई जानकारी छ भने सबै भर्नु होला कुनै पनि नछोड्नु होला किनभने त्यसले थप डकुमेन्टको लागि सहयोग गर्नेछ र यदि जानकारी छैन भने यो जुन रातो धर्को लगाएको देख्नु भएको छ नि यो रातो धर्को लगाएको जहाँ यहाँ जस्तो यहाँ रामको छेउमा यो रातो धर्को लगाएको छ यो चाहिँ अनिवार्य भर्नुपर्छ र जसमा रातो धर्को लगाएको छैन त्यो चाहिँ तपाईँलाई थाहा छैन भने छोड्न पनि सक्नुहुन्छ तर भर्दा राम्रो हो जन्मस्थान भनेको छ जन्मस्थान स्वास्थ्य संस्था मैले सबै यो अनुमानमा भरेको छु तपाईँलाई सिकाउनको लागि जन्म मद्दतकर्ता स्वास्थ्यकर्मी भरिदिएँ लिङ्ग रामबहादुर भनेपछि पुरुष भरिदिएँ जात थापा भनेपछि मैले मगर भरे यहाँ र त्यसपछि जन्मको प्रकार एकल भरे अनि केजी भनेको छ यहाँ रातो धर्को लगाएको छैन त्यसैले यो छोड्न सक्नुहुन्छ त्यसपछि कुनै शारीरिक विकृति छ भनेको छ छ भने यहाँ टिक लगाइदिनु होला छैन भने पर्दैन जन्मेको ठेगाना भन्छ मैले यहाँ जन्मेको ठेगाना काठमाडौँ बनाएँ कैट कैट यहाँ मिले ना मैं लिख दीजु कैट मैन कैट मैन बनाए अन्य यहाँ के ए टी एच काठमाडौँ बनाएँ त्यसपछि थाई ठेगाना भनेको छ जस्तो यहाँ मैले काठमाडौँको तपाईँको का उदाहरणका लागि काठमाडौँको भरिरहेको छु यदि अन्य कुनै हो भने यहाँ जिल्लाको नाम आउँछ तपाईँ यहीँबाट छनौट गर्नुहोला मेरो लागि चाहिँ अहिले काठमाडौँ नै ठिक छ गाविस पनि काठमाडौँ नै ठिक छ काठमाडौँकै भरेँ होइन भने मैले एकछिन तपाईँलाई किर्तिपुरको भरेर देखाउँछु किर्तिपुर वडा नम्बर दुई यसको सिकाएँ हालसम्म जन्मेको सङ्ख्या यो शिशु समेत जस्तै मानौँ यो शिशु अहिलेको शिशु तेस्रो हो अनि हालसम्म जीवित सङ्ख्या यो शिशु समेत भनेछ यदि कुनै सङ्ख्याको अगाडिका कुनै बच्चाहरूको मृत्यु भइसकेको छ जस्तै एउटा मृत्यु भइसकेको छ भने अब दुईवटा जीवित शिशु हुन्छ होइन भने तिनवटै हुने भयो विवाह दर्ता नम्बर भनेको छ विवाह दर्ता नम्बर हेरेर हाल्नु होला र यहाँ रातो नदेखाएको हुनाले यो नभरे पनि हुन्छ भन्ने कन्सेप्टमा मैले यसलाई अहिले छोडेँ होइन भने बुवा र आमाको विवाह दर्ता नम्बर र विवाहको मिति यहाँ तपाईँले हेरेर राख्नुहोला र बाजेको नाममा गएँ बाजेको नाममा पनि रातो लगाएको छैन त्यसैले तपाईँ छोड्न पनि सक्नुहुन्छ म तपाईँलाई यहाँ देखाउनका लागि भरेर देखाउँछु रामबहादुर थापाको बाजेको नाम मैले एकछिनका लागि हरि हरि थापा भर्छु बाजेको बिचको नाम भरिनँ मैले छैन भन्ने हिसाबले भरेँ हरि थापा अनि नाम अङ्ग्रेजीमा भनेको छ त्यो पनि त्यही लेख्नुहोस् हरि थापा नै लेख्नुहोस् अब नागरिकता नम्बर भनेको छ जस्तै एकछिनका लागि मैले वान टू थ्री फोर फाइभ लेखेँ जारी मिति भनेको छ टु थाउजन्ड फोर्टी फाइभ जिरो टु टुवेल्भ भनेँ यो नागरिकता हेरेरै भर्नु होला र जिल्ला भनेको छ बाबुको पनि काठमाडौँबाटै बनाएँ र अर्को यहाँ ध्यान दिनुपर्ने कुरा जस्तो माथि हामीले काठमाडौँ लेख्यौँ नि काठमाडौँको कोड दिएको छ ट्वेन्टी सिक्स भनेपछि अब तल हामीलाई यहाँ काठमाडौँ चाहियो भने यता ट्वेन्टी सिक्स लेखिदिए पनि हुन्छ त्यो खोज्नको लागि सजिलो हुन्छ र अब गयौँ बुवाको नाममा बुवाको नाम जस्तै केही सोचौँ रामबहादुर थापाको बुवाको नाम बाजेको नाम हामीले हरि हरिराख्यौँ भने बुवाको नाम जनक राख्छौँ तपाईँले चाहिँ नागरिकता हेरेरै होला किनभने यो पछि सचाउन धेरै झन्झट हुने भएको हुँदा नागरिकता हेरेर मिस्टेक नहुने गरी होला जन जनक थापा तपाईँलाई सिकाउनको लागि मैले यहाँ एकदम ढिलो गरिरहेको छु कृपया आनन्दसँग राम्ररीसँग हेर्नुहोला र एक एकैचोटि भिडियो हेरेर सिक्नुहोला जन्ममिति भनेको छ जस्तो बुवाको जन्ममिति दुई हजार सोह्र साल एक महिना चौबिस गते भरे मैले यहाँ बाजेकोमा जन्ममिति सोधेको थिएन र देश नेपाल भनेको छ शैक्षिक योग्यता पनि भरिदिनुहोस् जस्तो तपाईँलाई थाहा छैन भने थाहा छैन भन्नु पनि मिल्छ यहाँ थाहा छैन लेखेको छ अनि पेसा छान्नुहोस् भनेको छ छा, पेसा कृषि नेपालमा धेरै कृषि नै हुन्छन् धर्म मैले हिन्दू छाने मातृभाषा नेपाली त्यो आफ्नो आवश्यकता अनुसार छान्ने होला नागरिकता नम्बर वान टू फोर फाइभ छाने अनि जारीमिति भनेको छ टु थाउजन्ड फोर्टी फाइभ जिरो टू फोर्टिन छाने जिल्ला भनेको छ हामीले जिल्ला माथि काठमाडौँ लेखेका छौँ र त्यसको लागि कोड नम्बर ट्वेन्टी सिक्स युज गरेका छौँ मैले त्यसको यहाँ पनि फाइदा उठाएँ र ट्वेन्टी सिक्स कोड नम्बरले नै युज गरेँ अनि थाई ठेगाना भनेको छ अब यो थाई ठेगानाको ठाउँमा अरू यदि बुवाको शिशुको भन्दा छुट्टै हो भने त्यो सबै कोलम भर्नु पर्यो होइन बुवाको पनि बच्चाको जस्तै हो भने माथि बच्चाको जे भरेको छौँ यहाँ थाई ठेगाना शिशुको जस्तै हो भनेको छ नि हो यसमा तपाईँ टिक लगाइदिनुहोस् यहाँ टिक लगाएपछि यो सबै भरियो अटोमेटिक आउँछ त्यो अब त्यसपछि त्यसपछि हामी गयौँ अरू यिनी आवश्यक अनु भर्नु होला र अब हामी गयौँ आमाको विवरण बच्चाको आमाको विवरण बच्चाको आमाको विवरण मैले बनाए रमा थापा तपाईँ नागरिकता हेरेर भर्नु होला त्यत्तिकै अनुमानको भरमा नभर्नु होला रमा थापा जन्म मिति टु थाउजन्ड फिफ्टी टुवेल्भ जिरो फोर बनाएँ यो नागरिकता हेरेरै लेख्नु ले होला अनि शैक्षिक योग्यता भनेको छ शैक्षिक योग्यता मैले स्नातक राखेँ र पेसा छान्नुहोस् भनेको छ छा, पेसा गृहिणी छाने मैले तपाईँ त्यही सोधेर उन भोर्ने मान्छेसँग सोधेर अथवा आफ्नो जसको भर्दै हुनुहुन्छ त्यसको हेरेर लेख्नु होला धर्म हिन्दू छाने मातृभाषा नेपाली छाने र नागरिकता नम्बर भनेको छ म यत्तिकै अनुमानको भरमा लेखेँ तपाईँ चाहिँ हेरेर लेख्नु होला टु थाउजन्ड सिक्सटी टुवेल्भ जिल्ला यसको पनि काठमाडौँबाटै बनाएको नभए होइन भने यसको अर्को ठाउँ लेखिदिउँ जस्तो तपाईँलाई देखाउनको लागि ल यसको चाहिँ रूपन्देहीबाट बनेको नागरिकता देखाउँ अनि थाई ठेगाना भन्छ थाई ठेगाना यहाँ पनि अरू कुनै हो भने छान्नु होला छुट्टा छुट्टै जस्तो यहाँ जिल्ला अनि नगरपालिका गाउँपालिका देखाउँछ होइन भने धेरै जसोको एउटै हुने भएकोले यसमा टिक लगाउँदा हुन्छ र अब आयो सूचकको विवरण अनि सूचक हाम्रो सिस्टमले के भन्छ भने बुवा हजुरबुवा जो आए पनि हुन्छ भनेर सिस्टमले भने पनि यहाँ हामीलाई सूचकमा सूचकमा यदि बाजे बाबु र आमाभन्दा फरक आउनु भएको छ भने उहाँहरूको विवरण भर्नु होला नाम भर्नु बिचको नाम थर अनि सम्बन्धको किसिम जस्तो को आउनुभएको छ भर्नु होला यदि होइन बाजे आउनु भएको छ बुवा आउनु भएको छ अथवा आमा आउनु भएको छ भने अरू केही भर्नै पर्दैन यहाँ टिक लगाउनु जस्तै मैले यसको लागि बुवा आउनुभएको छ भन्ने हिसाबले भरेँ भने बुवामा टिक लगाइदिन्छु बुवाको विवरण सबै आफै भरिन्छ र त्यसपछि ठेगाना पनि यदि सचाउनु छ भने सचाउनुहोस् होइन भने आफै भरिएको हुन्छ अनि फारम भरेको मिति यहाँ अटोमेटिक आएको हुन्छ कैफियत केही विशेष केही भन्नुपर्ने छ अरू केसभन्दा फरक हो भने कैफियत भर्नु होला होइन भने भर्नु पर्दैन अनि कैफियत यहाँ पनि हो र मोबाइल नम्बर उहाँसँग सोधेर जस्तै मैले यहाँ एउटा कुनै एउटा काल्पनिक नम्बर हालिदिन्छु यो नम् जुन नम्बर तपाईँ हाल्नुहुन्छ त्यसमा एउटा टोकन नम्बरको म्यासेज गएको हुन्छ अनि त्यो नम्बर लिएर तपाईँवटा कार्यालयमा जानुहोला जस्तो म यहाँ पेस गर्छु के भन्छ हेरौँ तल उल्लेखित टोकन नम्बरले सम्बन्धित कार्यालयमा तिस दिनभित्र जानुपर्नेछ भनेको छ र हामीलाई आवश्यक टोकन नम्बर यो हो नाइन फोर वान वान नाइन जिरो सेभेन यति नम्बर लिएर तपाईँ वडा कार्यालयमा जानुपर्ने हुन्छ यो बनाएको तिस दिनभित्र किनभने तिस दिनपछि यसको डेट एक्सपायर भइसक्ने भएको भएर यसले काम गर्ने छैन अनि तिस दिनभित्र वडा कार्यालयमा जाँदा के के लिएर जाने भन्ने कुरा छ नि अब त्यसको लागि कुरा गर्दैछु म तिस दिनभित्र तपाईँ वडा कार्यालयमा जाँदाखेरि बुवाको नागरिकताको फोटोकपी आमाको नागरिकताको फोटोकपी र सक्कल पनि साथमा अनि बच्चाको हस्पिटलमा जन्मेको हो भने हस्पिटलमा जन्मेको कार्ड र यदि बच्चा घरमा जन्मेको हो भने बच्चाको खोप लगाएको कार्डको फोटोकपी र ओरिजिनल दुइटै खोप फोटोकपी उहीँ राख्ने गरी ओरिजिनल देखाएर ल्याउने गरी त्यो सबै कुराहरू लिएर जानुपर्छ र त्यति गइसकेपछि तपाईँको वडा कार्यालयमा लगभग एक घन्टा अथवा दुई घन्टाभित्र यसको सम्पूर्ण प्रक्रिया सिद्धिएर तपाईँ जन्मदर्ता पाइसक्नुहुन्छ अब कुरा आयो यदि जन्मदर्ता हो भने त टोकन यसरी भर्ने यदि जन्मदर्ता होइन मृत्यु दर्ता हो विवाह दर्ता हो बसाइसराई दर्ता हो सम्बन्ध विच्छेद हो भने टोकन कसरी भर्ने हो यसको लागि पनि तपाईँले जे सुकै गर्ने भए पनि टोकन यही भर्ने हो जन्म दर्ताको नै टोकन भर्ने हो र यो नम्बर लिएर गइसकेपछि उहाँ वडा कार्यालयमा बस्नुभएको कर्मचारीसँग यसको अप्सन हुनेछ कि कुन घटनाको लागि यो दर्ता गर्ने भनेर सोही अनुसार तपाईँहरूलाई घटना दर्ता गरिदिनु हुनेछ र तपाईँ यदि विवाह दर्ता हो भने पनि यही टोकन भर्नुहोस् जस्तो मैले योभन्दा अगाडि यो भिडियोमा जे सिकाएँ त्यही भर्नुहोस् यही नम्बर लिएर जानुहोस् र उहाँ विवाह दर्ता भनेर भन्नुहोस् होइन भने विवाह दर्ताका लागि छुट्टै टोकन भर्ने सिस्टम अनि मृत्यु दर्ताका लागि छुट्टै टोकन भर्ने सिस्टम चाहिँ हुँदैन मृत्यु दर्ता विवाह दर्ता बसाइसराई दर्ता चाहे जेसुकै तपाईँ अनलाइन घटना दर्ता गर्नुहोस् टोकन भर्ने यही तरिका हो र टोकन भर्ने नम्बर पनि यही हो अनि जस्तै उदाहरणका लागि रामबहादुर थापाको अहिले तपाईँ जन्म दर्ता गर्दै हुनुहुन्छ र अहिले टोकन भर्नुभयो तपाईँ रामबहादुर थापाको यो टोकन पनि भर्नुभयो र रा यदि रामबहादुर थापाको अब भविष्यमा कुनै काम पर्यो भने रामबहादुर थापाको लागि जसको अहिले हामी जन्म दर्ता गराउँछौँ उसको भविष्यमा कुनै काम पर्यो भने फेरि टोकन भर्नु पर्दैन यो कुरा चाहिँ ख्याल गर्नुहोला जन्म दर्ता गर्दा तपाईँलाई एउटा परिचय पत्र नम्बर भनेर तेह्र अङ्कको नम्बर आउनेछ त्यही नम्बरको आधारमा उसको लागि भविष्यमा जुनसुकै काम तपाईँ गर्न सक्नुहुनेछ एकजना व्यक्तिको लागि बर्थ जिन्दगीमा एकचोटि टोकनभरि पुग्नेछ अहिलेको नेपालको सिस्टम अनुसार त्यस्तो भएको छ र अब तपाईँले के बुझ्नुभयो भने या जन्मदर्ता होस् या मृत्यु दर्ता होस् या बसेसराई दर्ता होस् या विवाह दर्ता होस् या जेसुकै घटना दर्ता होस् टोकन यही तरिकाले भर्ने हो one, two, three, four, five, six, टोकन भरेपछि आउने नम्बर यही हो वान टू थ्री फोर फाइभ सिक्स सेभेन नम्बरको टोकन नम्बर आएको छ यो टोकन नम्बर लिएर तपाईँ वडा कार्यालयमा जाने हो सम्बन्धित वडा कार्यालयमा अनि सम्बन्धित वडा कार्यालयमा गइसकेपछि तपाईँले उहाँ गएर बल्ल भन्ने हो कि मैले के गर्ने हो भनेर अर्थात् मृत्यु दर्ता गर्ने भए पनि त्यही जन्मदर्ताकै टोकन भर्ने हो विवाह दर्ता गर्ने भए पनि त्यही जन्म दर्ताकै टोकन भर्ने हो टोकन नम्बर पाएपछि वडा कार्यालयमा गएपछि बल्ल वडा कार्यालयको कर्मचारीले डिसाइड गरिदिन्छन् कि त्यो टोकन के को लागि प्रयोग गर्ने भन्ने तपाईँको आवश्यकताअनुसार उहाँहरूले हुनेछ र यो बनाउँदाखेरि सकेसम्म वडाका वडामा काम गर्ने साथीहरूलाई धेरै व्यस्तता हुने र हेर्न नभ्याउने हुनाले एक दुई पटक रुजु गरेर नाम अक्षरहरू तपाईँ सच्याएर तपाईँ आफै जानुहोला बरु एकचोटि रुजु गर्नु होला हतारको भरमा नभर्नु होला किनभने यदि यो एक मिस्टेक भइहाल्यो भने सचाउनका लागि अलिक प्रक्रिया झन्झटिलो रहेको छ त्यसैले यति भन्दै अब तपाईँ टोकन भर्न जानिसक्नुभयो कम्प्युटरबाट कम्प्युटरबाट टोकन भर्न जानिसक्नुभयो र यो भिडियो हेरेर तपाईँले आफू फाइदा लिनुभयो भन्ने विश्वासका साथ अब म तपाईँलाई गइरहेको छु यो त भयो कम्प्युटरबाट टोकन भर्ने तरिका अब म तपाईँलाई सिकाउन गइरहेको छु मोबाइलबाट टोकन भर्ने कसरी भन्ने सम्बन्धमा अब म तपाईँलाई मोबाइलबाट अनलाइन घटना दर्ता कसरी गर्ने त्यो सिकाउन गइरहेको छु अहिले म तपाईँलाई मेरो मोबाइलको स्क्रिन देखाइरहेको छु मोबाइलको स्क्रिनमा सबैभन्दा पहिला तपाईँ गुगल क्रोममा जानुहोस् अथवा आफ्नो मोबाइलमा रहेको एउटा ब्राउजरमा जानुहोस् म तपाईँलाई यहाँ क्रोमबाट सिकाउन गइरहेको छु कृपया भिडियो स्किप नगरिकन राम्रोसँग पुरै हेर्नुहोला अनि मात्रै बुझ्नुहुनेछ र यसमा गइसकेपछि अब कम्प्युटरको वेबमा वेब, वेब ब्राउजरमा हानेको जस्तै ठेगाना okay हाल्नुहोस् डब्लु अब ओके गर्नुहोस् र हालका दिनहरुमा मोबाइलको ब्राउजरमा यस्तो समस्या आइरहेको भेटिन्छ एचटिपी इरियर फोर हन्ड्रेड फोर यस्तो समस्या आइरहेकोले अब म तपाईँलाई मोबाइलबाट अनलाइन घटना दर्ता गर्ने नयाँ तरिका सिकाउन गइरहेको छु त्यसका लागि यो तरिका तपाईँ छोडिदिनुहोस् यदि खुल्यो भने यसमै खुल्नेछ र यस्तो समस्या इरर लेखेको समस्या आइरहेको हालका दिनहरूमा भेटिन्छ अब नयाँ तरिका सिक्नुहोस् यो तरिकालाई छोडिदिनुहोस् मैले यसलाई छाडिदिएँ अब तपाईँ जानुहोस् प्ले स्टोरमा भरपर्दो तरिका सिकाउँदैछु गुगल प्ले स्टोरमा जानुहोस् यहाँ तपाईँले डिओसिआर लेखेर एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस् डिओसिआर लेखेर खोज्नुहोस् डिओसिआर लेखेको तपाईँले यस्तो एउटा एप्लिकेसन देख्नुहुनेछ यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको भएर ओपन लेखेको तप छ तपाईँकोमा इन्स्टल लेख्ने छ र इन्स्टल गर्नुहोस् र यसलाई अब मैले ओपन गरेँ अब ओपन गरिसकेपछि यसको तल हेर्नुहोस् अनलाइन घटना दर्ता भनेर लेखेको छ यसमा जानुहोस् र अब यहाँ दिइएका विवरणहरू स्पष्टसँग भर्नुहोस् जस्तै म तपाईँलाई थोरै भरेर देखाउँछु यसमा आरएम र मैले छिटोको लागि बिचको थर नभरीकन थापा मात्रै भरेँ थापा अङ्ग्रेजीमा भनेको छ क्यापिटल फर्स्ट लेटरलाई क्यापिटल हानौँ थापा अब जन्ममिति भनेको छ जस्तै टु थाउजन्ड सेभेन्टी सेभेन जिरो सिक्स जिरो वान हान्नुहोस् त्यसपछि जन्मस्थान भनेको छ अस्पताल अनि स्वास्थ्यकर्मी भइहाल्यो त्यसपछि लिङ्ग छान्नुहोस् भनेको छ छा पुरुष जात छान्नुहोस् भनेको छ छा मगर जन्म प्रकार छान्नुहोस् भनेको छ छा एकल बच्चाको तौल भनेको छ जस्तै मैले लेखिदिएँ थ्री केजी अब ओके गर्नुहोस् त्यसपछि जानुहोस् सेकेन्ड स्टेपमा जन्मेको ठेगाना भन्छ काठमाडौँ काठमाडौँ लेख्न खोजिरहेको छु मैले काठमाडौँ अङ्ग्रेजीमा भनेको छ अङ्ग्रेजीमा लेखिदिनुहोस् त्यही काठमाडौँ नै लेखिदिनुहोस् काठमाडौँ थाई ठेगाना विदेशी हो यदि विदेशी हो भने विदेशी हो भन्ने बटनमा टिक लगाउनु होला होइन भने टिक नलगाउनुहोस् जिल्ला छान्नुहोस् काठमाडौँ जिल्ला छान्नु होला मैले यहाँ खोजिरहेको छु काठमाडौँ गाविस छान्नुहोस् भनेको छ किर्तिपुर वडा नम्बर छान्नुहोस् भनेको छ चा। एक छान्दिनुहोस् जति हो त्यति छान्नु होला तपाईँले आफ्नो त्यहाँको बच्चाको अनुसार छान्नु होला र नेक्स्टमा जानुहोस् हालसम्म यो समेत जन्मेको शिशु सङ्ख्या तिन जीवित पनि तिन नै छ विवाह दर्ता नेसेसरी छैन भएको खण्डमा हाल्नु होला मैले यसलाई अहिले स्किप गरेँ अनि बाजेको नाम भनेको छ बाजेको नाम पनि मैले स्किप गरेँ तपाईँले होला ले त्यसपछि म गएँ अर्कोमा बाबुको नाम बाबुको नाम मैले लेखेँ ले ले हरि थापा हरि थापा हरि थापा अनि नाम अङ्ग्रेजीमा भनेको छ यसमा मैले लेखेँ ले एचएआरआई हरि टिएचएपिए थापा र शिशु जन्मदाको उमेर भनेको छ शिशु जन्मदाको बुवाको उमेर पच्चिस वर्ष त्यहाँ तपाईँले आफ्नो आवश्यकताअनुसार राख्नुहोला देश जन्मेको देश नेपाल शैक्षिक योग्यता बुवाको शैक्षिक योग्यता सोधेको हो एसएलसी पेसा बुवाको पेसा कृषि त्यसपछि सोधेको छ छा। धर्म छान्नुहोस् भनेको छ छा। बुवाको धर्म हिन्दू छाने मैले यहाँ अनि मातृभाषा भनेको छ छा। नेपाली छाने र नागरिकताको विवरण विदेशी हो भनेको छ विदेशी हो भने होमा टिक लगाउनु होला होइन ना भने नागरिकता नम्बर भरिदिनु होला <coughs> म यहाँ भर्न गइरहेको छु टू थ्री फोर ए भरेँ मैले टु थाउजन्ड फोर्टी फाइभ जारीमिति टु थाउजन्ड सिक्सटी थ्री टु ट्वेन्टी वान जारी भएको जिल्ला काठमाडौँ नै छाने मैले जारी भएको जिल्ला पनि काठमाडौँबाटै जारी भएको तपाईँले जा, नागरिकता हेरेर छान्नु होला अनि थाई ठेगाना शिशुको जस्तै हो भनेको छ सामान्यतया एउटै हुने भएको हुँदा टिक लगाइदिनु होला यदि फरक हो भने छान्नु होला होइन भने टिक लगाइदिनु होला त्यसपछि मार्ग नेपालीमा अङ्ग्रेजीमा घर नम्बर गाउँ टोल भनेको छ यो हामीलाई नभए पनि हुन्छ स्किप गर्न मिल्छ त्यहाँ यदि दिएको छ भने तपाईँले त्यही अनुसार भर्नु होला र अब गए आमाको नाममा आमाको नाम रमा थापा अघि भोरेकै डाटा भर्छु मैले आर ए नेपालीमा भनेको छ नेपालीमा लेख्नुहोस् आर ए, ए एम आरएएमए रमा टिएच एपिए थापा थापालाई थरमा होला अनि अङ्ग्रेजीमा भनेको छ रमा टिएचएपिए थापा त्यसपछि शिशु जन्मदाको उमेर आमाको उमेर एक्काइस वर्ष देश छान्नुहोस् भनेको छ छा। नेपाल शैक्षिक योग्यता छान्नुहोस् भनेको छ छा। स्नातक स्नातक कता गयो माथि छ स्नातक पेसा छान्नुहोस् भनेको छ पेसा आवश्यकता त्यहाँ के हो त्यही अनुसार सोधेर छान्नु होला अथवा आफ्नो जे पेसा हो त्यही छान्नु होला धर्म छान्नुहोस् भनेको छ हिन्दू मातृभाषा छान्नुहोस् भनेको छ यो बच्चाको आमाको विवरण मागेको है सबै त्यसपछि नागरिकता विवरण विदेशी हो भने विदेशी होमा टिक लगाउने होइन भने नेपाली भन्ने नागरिकता नम्बर जस्तो फाइभ सिक्स सेभेन भने मैले टु थाउजन्ड सिक्सटी थ्री एट महिना ट्वेन्टी फाइभ जारी भएको जिल्ला जस्तो उदाहरणका लागि आमाको नागरिकता चाहिँ ताप्लेजुङबाट जारी भएको हो थाई ठेगाना शिशुको जस्तै हो भनेको छ टिक लगाइदिनुहोस् त्यसपछि मार्ग अङ्ग्रेजीमा नेपालीमा घर नम्बर गाउँ टोल यसलाई मैले अहिले स्किप गरेँ तपाईँले भर्नुहोला र अब सूचकको विवरण बाजे बाबु आमा आएका छन् भने माथि टिक लगाइदिनुहोस् यदि होइन भने सबै भर्नु होला यसरी तर मैले अहिले यहाँ सजिलोको लागि बुवा आउनुभयो आमा आउनुभएको छ मानेर भरेँ मैले आमाको भरेँ अनि आमाको भर्दाखेरि आमाको डिटेल यहाँ अटोमेटिक आयो त्यसपछि त्यसपछि नागरिकता शिशुसँगको सम्बन्ध भयो नागरिकता विवरण पनि कपी हुनुपर्ने हो तर भएन ठिकै छ यहाँ भोरिदिउँ जारी मिति टु थाउजन्ड सिक्सटी थ्री जिरो जिरो टु जिरो टू गराइदिउँ जारी भएको जिल्ला ताप्लेजुङ गराइदिउँ त्यसपछि ठेगाना ताप्लेजुङ ठेगाना काठमाडौँ भनौँ यसलाई हालको ठेगाना काठमाडौँ भनौँ काठमाडौँ गाविस किर्तिपुर वडा नम्बर एक मार्ग भनेको छ यसलाई छोडिदिनु होला त्यसपछि फारम भरेको मिति दुई हजार सतहत्तर छ दस यो अटोमेटिक आउनेछ अनि कैफियत आवश्यक भएमा मात्र लेख्नु होला होइन भने पर्दैन शुल्क पनि पर्दैन मोबाइल नम्बर भनेको छ म एउटा कुनै मोबाइल नम्बर हालिदिन्छु यहाँ मोबाइल नहाले मोबाइल नम्बर नहाले पनि हुन्छ र मोबाइल नम्बर हाल्नुको फाइदा के हो भने यसको टोकन नम्बर यो हालेको मोबाइलमा म्यासेज जानेछ जसले गर्दा तपाईँलाई सम्झन सहिलो हुनेछ त्यसपछि पेस गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नु होला अब पेस गर्नुहोस् मा क्लिक गरिसकेपछि तपाईँलाई टोकन नम्बर देखाउनेछ र उक्त टोकन नम्बर पाइसकेपछि अब प्रक्रिया जसरी कम्प्युटरमा घटना दर्ता गर्दा मैले सिकाएको थिएँ प्रक्रिया त्यही हो त्यो टोकन नम्बर लिएर वडा कार्यालयमा जाने हो र यति भिडियो हेरिसकेपछि अब तपाईँले अनलाइन घटना दर्ता गर्न जानिसक्नुभयो होला भन्ने मैले सोच लिएको छु र यदि कुनै कन्फ्युजन छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला त्यसको समाधान हामीले गर्नेछौँ र यति भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद अनि लाइक कमेन्ट र सेयर गर्न होला हवस् धन्यवाद